यो समाचारको प्रायोजक वार ओभर द अल्टिमेट क्लोदिङ केटाहरूको एक्सक्लुसिभ सोरुम मोटर स्ट्यान्ड कालेबुङ। नमस्ते दर्शकबिन, गोर्खा च्यानलमा तपाईँलाई स्वागत छ। र आज 14 तारिक शनिबारको दिन तपाईँहरूलाई हामी कालेबुङ नौ माइल स्थित यो वर्सिप सेन्टरमा लिएर आएका छौँ। यहाँ विशेष गरी आज कालेबुङको एउटा वरिष्ठ शैक्षिक संस्थान एसयुएमआईका पूर्व उप प्राचार्य साथसाथमा कालेबुङ नगरपालिकाका पूर्व भाइस चेयरम्यान श्री जाइन लेप्चा कृत एउटा नियात्रा पुस्तकको यहाँनिर सार्वजनिकीकरण अर्थात् विमोचन हुन गइरहेको छ। र त्यो विमोचन कार्यक्रममा तपाईँहरूलाई पनि है स्वागत जनाउँदै यो यो तपाईँको वर्सिप सेन्टरको यो हलमा अहिले तपाईँले देख्नुहुँदैछ, यहाँनिर तपाईँले देख्नुहुँदैछ यो अब केही क्षणमा नै यस जुन स्कटल्यान्डका क्यासलहरू जो नियात्रा हुन् संस्मरणका यो हुन् संस्मरणमा माने स्कटल्यान्डको यात्रामाथि आफ्नो यात्रामाथि उनले लेखेका संस्मरण हुन् जसलाई नियात्रा कृतिको रूपमा यहाँ नाम दिएको छ स्कटल्यान्डका क्यासलहरू। र यसको विमोचन कार्यक्रम अब यहाँनिर सम्पन्न हुन गइरहेको छ र मञ्चमा तपाईँहरूले देखिरहनु भएको छ मुख्य अतिथिको रूपमा गान्तोक सिक्किमका नेपाली साहित्य परिषदका अध्यक्ष हरि ढुङ्गेल विशेष रूपले उपस्थित हुनुभएको छ भनेदेखिको त्यस्तै प्रकारले डाक्टर भण्डारी तपाईँ देख्नुहुन्छ कालेबुङ पेदुङ कलेजका पेदुङ डिग्री कलेजका प्राचार्य नवीन पौड्याल पनि आउनुभएको छ भनेदेखि यो एउटा तपाईँको साइन लेप्चाकृत यात्रा स्कटल्यान्डका क्यासलहरूको यो सार्वजनिकीकरण कार्यक्रम यहाँ रहेको छ है, यो अब यहाँ हुन गइरहेको छ। लोकार्पण भइरहेको छ। जाइन सरलाई धेरै धेरै शुभकामना एवं बधाई दिन चाहन्छौ। नमस्कार, आज 14 तारिक सेप्टेम्बर यो वर्षी फलमा जायन लेप्चाज्यू कृत स्कटल्यान्डका क्यासलहरू विधिवत लोकार्पण भएको म घोषणा गर्दछु। भएको औपचारिक रूपमा घोषणा गरिदिनु भयो यसको निम्ति दर्शकबिन कालेबुङ साहित्यकार एउटा कुशल शिक्षक अनि कुशल प्रशासक जाइन लेप्चाद्वारा लेखिएको यात्रा जुन छ स्कटल्यान्डका क्यासलहरूको उद्घाटन या माफ गर्नु होला सार्वजनिकीकरण अर्थात् विमोचन यहाँ भइसकेको छ। अमृत वर्षा उहाँले अघिबाट कथा सङ्ग्रह नेपाली साहित्यमा दिइसक्नु भएको छ, यात्रा अमेरिकाको साहित्य नियात्रा हुन सक्छ। अनि त्यसरी नै मेरो जिन्दगी हिमालयदेखि सागरसम्म तिर्खाएको मन लगायत दर्जनौ पुस्तकहरू नेपाली साहित्यलाई दिएर आज नेपाली साहित्यलाई भनी तुल्याउनमा उहाँको अहम भूमिका छ भन्दा दुई मत पटक्कै छैन। अब यो बेला हामी आजका प्रमुख अतिथि हरि ढुङ्गेलजीलाई अभ्यर्थना जनाउन गइरहेका छौँ। र यो समय हो आजको मुख्य अतिथि
हरि ढुङ्गेल सिक्किम नेपाली साहित्य परिषदका अध्यक्ष वर्तमान अध्यक्ष उहाँ उनी आज मुख्य अतिथि हुन् भने उनकी श्रीमती पनि यहाँनिर उपस्थित हुनुहुन्छ र आजको कार्यक्रमका सभा अध्यक्ष सलम कार्थोक को बाहुलीबाट उनलाई दोसल्ला उडाएर यहाँ सम्वर्धना जनाउने कार्य भइरहेको छ। आजको मुख्य अतिथि हरि ढुङ्गेललाई नेपाली साहित्य जगतका एक परिचित अनुहार डाक्टर राजेन्द्र भण्डारीज्यूको बाहुलीबाट हामी स्मृति चिन्ह प्रदान गरिरहेका छौँ। यात्राकार स्वयं जाइन लेप्चा अनि उनकी धर्मपत्नी तारा लोहार लेप्चाको बाहुलीबाट अतिथिहरूलाई है यहाँ सम्मान गरिने कार्य भइरहेको छ। साथमा तपाईँले डाक्टर राजेन्द्र भण्डारी त्यस्तै प्रकारले पेदुङ कलेजका प्राचार्य नवीन पौड्याल प्रशस्ति पत्र प्रदान गरिरहेका छौँ। आजका प्रमुख अतिथि महोदयलाई धेरै धेरै धन्यवाद दिँदै सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ अनि आगामी दिनमा पनि भारतदेखि अगाडि नभनिकन यतिखेर भनेदेखिको डाक्टर हर्कबहादुर छेत्री उहाँ पनि आमन्त्रित अतिथि हुनुहुन्छ। उनले आफ्नो वक्तव्य राखिरहेका छन् भनेदेखिको आजको विशेष गरी अतिथिहरू एकपल्ट म तपाईँलाई सरसर्ती देखाउन चाहन्छु। जो जति पनि अतिथिहरू छन् है उहाँहरू बिहानदेखिको कार्यक्रममा यहाँनिर सरिक छन् उहाँहरूलाई म अलि देखाउन चाहन्छु। यहाँ प्रतिभा गुरुमादेखि लिएर प्रणामी बालिका गुरुमाहरू यहाँहरू छन् है। त्यस्तै प्रकारले राज्य पराजुली वरिष्ठ अधिवक्ता कालेबुङ जिल्ला अदालत है तपाईँले देख्नुहुन्छ। त्यस्तै प्रकारले अन्यहरू छन् यहाँ सामाजिक कार्यकर्ता लीला कुमार गुरुङ लगायत अन्य एसयुएमआई एलुमिनाई एसोसिएसनका अध्यक्ष अनि उहाँको सम्पूर्ण टोलीहरू यहाँ छन्। त्यस्तै प्रकारले अन्य जस्तै भारतीय गोर्खा परिषद या भनौँ परिषदसित जोडिएका अधिकृतहरू कुमार भूषाल उनकी धर्मपत्नी अनिता भूषाल लगायत अन्य अतिथिहरू यहाँ आजको कार्यक्रममा आएका छन्। त्यस्तै प्रकारले तपाईँले फिलोमिना सेन्ट फिलोमिना स्कुलकी गुरुआमा त्यस्तै प्रकारले कुमदिनी होम्सकी पूर्व गुरुआमा स्वर्णिम धमला त्यस्तै प्रकारले उनका पति मधुसूदन लामा सङ्गीतकार त्यस्तै प्रकारले अन्य अतिथिहरू यहाँनिर रहेका छन्। त्यस्तै प्रकारले अन्य अतिथिहरू पनि यहाँ छन् जस्तो तपाईँलाई देखाउन चाहन्छु कि आजको कार्यक्रममा भएका अतिथिहरू है सबैको नाम म मैले उच्चारण गर्न नसके तापनि त्यसै पनि उहाँबाट 34 नम्बर समष्टिका तपाईँको सभासद विकास राई त्यस्तै प्रकारले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जिल्ला महासचिव भारू थापा र त्यस्तै प्रकारले अन्य यहाँ रहनुभएको छ भनेदेखिको बिहानको है सुरुवातको कार्यक्रममा कालेबुङ एसयुएमआई स्कुलका प्राचार्य नवरत्न प्रधान पनि हुनुहुन्थ्यो तर डाक्टर एनएस प्रधानको आज निधन भएको कारणले गर्दाखेरि यस सेकेन्ड ह्याफमा उनी यहाँबाट गइसक्नु भएको छ तर उहाँको पनि उपस्थिति यहाँ रहेको थियो। सर्वप्रथम म तपाईँलाई धन्यवाद दिन्छु अनि जसले यो हेर्दै हुनुहुन्छ उहाँलाई पनि म धन्यवाद दिन्छु। निम्न आजको दिनमा एउटा पुस्तक नियात्रा स्कटल्यान्डको क्यासलरलाई यहाँनिर विमोचन गर्न पाइयो यसको पनि धन्यवाद दिन्छु। र विशेष के भन्दाखेरि यो किताब चाहिँ लेख्नमा चाहिँ यो किताब मैले किताबै छौँ भनेर जस्तो लेखेको होइन तर पहिला चाहिँ मैले थुप्रै आर्टिकल्सहरू स्कुलमा खबर कागजतिर मैले लेख्ने गर्थेँ धेरै समयदेखि र त्यसमा चाहिँ यो 16 छानेर चाहिँ मैले राखेको छु र 16 जुन चाहिँ के अरे नियात्रा विषय लिएर लेखेको जुन चाहिँ लेखहरू छ त्यसलाई चाहिँ मैले चाहिँ एकमुष्ट गरेर चाहिँ एउटा किताब बनाएको किताब आकार दिकन त्यसलाई चाहिँ नियात्राको नाम दिएर स्कटल्यान्डको क्यासल भन्ने जति पनि पाठकहरू छ पाठकहरू जति के भन्न चाहनुहुन्छ यो किताब अब कसो भने मलाई यस्तो लाग्छ यो किताब पढ्दा चाहिँ 16 मतलब शीर्षक छ र 16 शीर्षकको जति तपाईँले पढ्नुहुँदा चाहिँ मलाई त्यो म तपाईँलाई यही भन्न चाहन्छु कि तपाईँहरू चाहिँ म सँगसँगै त्यो जग्गामा जानुहुन्छ जस्तो मलाई लाग्छ किनभने
जुन प्रकारले मैले लेखेको छु सिम्पल ल्याङ्ग्वेजमा छ, एकदमै साधारण भाषामा सबैले बुझ्ने भाषामा सरल बस्ने, र त्यसमा चाहिँ अब तपाईँहरूले पढ्दाखेरि चाहिँ म सँगसँगै जस्तै अब म दानी फोर्ट जान्छु, दानी फोर्ट गएको जस्तो लाग्छ तपाईँलाई भने, हैदराबाद जान्छ, हैदराबादको त्यो के अरे घचाघचमा तपाईँ चढ्नु भएको जस्तो लाग्छ भने, स्कटल्यान्डको त्यो सफा जग्गा जहाँनिर तपाईँले त्यो के अरे स्कटल्यान्ड मसँग जानुभएको जस्तो लाग्छ, तपाईँले त्यो फिल गर्नुहुन्छ भन्ने म चाहिँ आशा राख्दछु।